How are you? Hello. Hi. How's it going? यो चाहिँ हाम्रो परम्परागत हिसाबले भात खाइ कार्यक्रम हुँदैछ त्यसले चोप्ने है त्यसले त होला नि त्यति हैन त्यो चप्पै यो भात र उ खिर उठे लो भ्यारे अडा टपनी त्यही राख्ने भन्नुहोस् है फुपूले त हो त्यही साइडमा राख्नु खुवाउँदा पनि त्यसरी खुवाउँछ अनि अब अब सर्लक्क सबै छुने छोडिकन सबै छुने फेरि त मेसे लगाएर खिर पनि छो लोभ्याउने मात्रै
पहिला त अनि भगवानै भइहाल्यो नि भात खुवाएपछि मान्छे हो अनि बल्ल टिका लगाइदिनु झ्याउलायो नानीलाई थाहा मलाई धेरै सन्चो हुन्छ नि त है को हेर्छ क्या त्यो रुमाल ल्याऊ त हात पुस्न कति नाम हजुर बाबाले हो के बोल्यो बाबाले
के बोल्यो नाम खोजिन भाउ ल ल ल ल ल रुमाले चिसो बनाउँछ कि क्या हो आज त ल ल ल ल ल ल ल ल ल कोले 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 कुच्चु लगाउन मान्छे त यति बेला उठ्नु पर्ने हो मेन त झन् भोक लागे टाइममा पऱ्यो कि यसलाई कहाँ गरे हातलाई मिठो भइसक सुइसकेर यसलाई त म त यहाँ राखिदिन्छु गुल्ले खाइदिएको खैदे गुल्ले पिरो अलग नाम भएको मात्रै लाग्यो नि यो जिसा झ्याउँछ टिका जिका झल्दिसक टिका त ठिकै छ नबसेकै छ चिसो हुन्छ कि नानीहरूलाई चिसो हुन्छ कि झन्डै भित्तामा चाचीको फुफु त कोच्चो मान्छे होला भन्दै न कोच्चो मान्छे होला झन्डै
Mommy, I'm going to go to the house.
तिमी धान नै भएन नि हैन न फेरि ल यो अलिकति पछाडि सार्नु त थोरै म एकछिन उठ्नु पर्छ यतापट्टिबाट यतापट्टि हामी चाहिँ भतेर पाक्दैछ यहाँ अब निर के अरे हजुर टिका लगाएर अनि ऊ गरिदिनु पऱ्यो है तपाईँहरूलाई कि अनि पछि राम्रो सबै मान्छे भयो ज्ञानी हुनुपर्छ होस् मलाई सबभन्दा यहाँ निन्द्रा पुगो हाल मेरो पनि पेट कराइसक्यो के भने सुनाउनु नि बिचराको निदाले दुख होला मेरो गालै भेट्दा निन्द्रा बिचरालाई बहिनीलाई टिका लगाइदिनु ल म अति साह्रै भइसक्यो के लाग्छ त नि त काठ निन्द्राको यस्तो गर लगाइदिउ फुबुलाहरूको हातको हातको उयो मलाई त्यहाँ लगाइदिनुहोस् मलाई हेर न पैसा लगेर फुल दिएको हो फुल दिएर पैसा आफू लिएर दिदीलाई नगर्नु मलाई आयो गयो बोल्नु परे नि हेर बोल्नु परे नि हाल आज मेरो छोरीको उसमा म बाटा अचारको बाटा चाड्दै छु भनेर नगर्नु न मिठो भएको छ के भयो त देखेर है
Local sumri masu, local alu, local kaldi. I'm not going to be able to do it.
खानी हो खानी हो नि भने
अब कतिजनाले हेर्छ त्यही 100-200 आफूले हेर्नु त खेरि 100-200 जनाले हेर्दैनन् ल गाइजहरु भिडियो हेर्दाखेरि चोखे नलाइदिउँ रे मुखबाट रस निकाल्नु होला कस्तो मिठो मिठो परेका छ के छ यहाँ साली नानी कुखुराको मासु होइन भात त चोखे राख्नु भयो नि त मासुको रोटी ए सारे चामलको रोटी अन्डा ओ माछा त खानु पर्छ ल उचाल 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 देख अर्ग्यानिक माछा छ भन्न अरु कुन छ खेतीको भुट्टी माछा भुट्टी माछा भुट्टी माछा यो मोबाइलबाट खिच्दिन्छ सायद जुडी खोलाको माछा होला यो है हामीले हेर्छौ भन्न हामीले हेर्छौ खाने बित्तिकै थाहा पाइन्छ क्या कहाँको अझ कुन चाहिँ कुर्को भनेर थाहा पाइदिने क्या खोलाको होइन खेतको होला नि मनिसाले अलिक धेरै है अलिक ठुलो हुन्छ कि भात नि सक्नु पर्छ तिमीहरूले अन्डा देऊ र नानीले ल भाउजूको मुख लगाउँदा एक दिनमा स्यान लाग्छ नखा भावर खानी
कुर्सी पनि बोकेर आज कुर्सी बोकेर पैसा बोकेर बुढो भेना खै को काम गर्नु नगरिकन बसेर खाना बसेपछि खानु हुँदैन टपर समय बसिरहने फोटो सेसन गर्ने हो होइन हाँसेरै भएन खान्छ किन खाने त्यही त नि होइन हजुर मलाई कति धेरै हालिदिहाले हेर्नु है भात होइन बोसो पनि मिठो छ एकदम बोसो हो कि मासु थापा त होइन हाम्रो मगरहरूको चाहिँ सुसल चुवाचे हुन्छ है गाई चुवाचे सबै हामी हो माथि मान्नुहुन्छ ग्रेभी हाल्नु ए सुँगुरको त म सबै मलाई नै हो तर कस्तो भयो फुड ब्लग काँक्रो कस्तो भयो यो मासु भने उचाल्दै दही भने पोलेको अन्त पापड आज पोलेको मिठो हुन्छ अन्त नि केले नचाहिँ रहेछ त्यो राम्रो हुन्छ नि पोलेको एकदम स्वास्थ्यको लागि लोकल भुङ्गुर तरकारी पुलाउ सबैजना खानु कस्तो राम्रो देखिएको थियो यहाँ त खाएको
Thank you.
你的孩子呢？苏海刚，阿曼达，这不，这是你的孩子，不，你的孩子呢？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 你